नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। मुलुक संघीयतामा गएपछि बनेका स्थानीय सरकारले आफ्नो पहिलो कार्यकाल पूरा गर्दैछन्। आउँदो वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ। 2074 सालमा भएको चुनावबाट निर्वाचित स्थानीय सरकारका प्रमुखहरूको 5 वर्षे कार्यकाल कस्तो रह्यो? मतदाता सामु गरेका प्रतिबद्धता कति पूरा भए, कति अधुरै रहे? गाउँ गाउँका सिंहदरबार मानिएका स्थानीय तहले नागरिकलाई कति सेवा प्रवाह गर्न सके त? कि सिंहदरबारमा भएका भ्रष्टाचार र व्यथिति मात्रै गाउँ गाउँ पुगे? जनतालाई चाहिने स्वास्थ्य सेवा र शिक्षा जस्ता आधारभूत कुरामा स्थानीय सरकारले काम गरे कि आफ्नै सेवा सुविधा बढाउने होडबाजीमा मात्रै स्रोत र समय व्यतीत गरे? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेल। उहाँ नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुनुहुन्छ र महोत्तरीको जलेश्वर नगरपालिकाका प्रमुख रामशङ्कर मिश्र, उहाँ लोकतान्त्रिक समाजवादी पार्टीबाट हुनुहुन्छ। तिनैजनालाई स्वागत छ कार्यक्रममा। रामशङ्करजी, तपाईँलाई पनि स्वागत छ। सुन्दै हुनुहुन्छ? धन्यवाद, सुनिरहेको छु। हस्, अब म यहीँबाटै कुराकानीको सुरुवात गर्न चाहन्छु। असीमजी, करिब 15 वर्ष स्थानीय तहहरू जनप्रतिनिधिविहीन थिए। त्यसपछि देश संघीयतामा गयो, नयाँ संविधान आयो, नयाँ राजनीतिक मोडेलमा देश प्रवेश गर्यो र 3 तहका सरकारमध्ये केन्द्र, प्रदेश र स्थानीय तहलाई 3 तहका सरकार मानियो। स्थानीय तह एउटा सरकारको पहिलो कार्यकालको त्यो पनि महत्त्वपूर्ण ठाउँमा बसेर काम गर्ने मौका पाउनुभयो। कस्तो लाग्यो? यो ऐतिहासिक अवसर हामीले प्राप्त गर्यौँ। वास्तवमा हामी भाग्यमानी छौँ। राज्यको पुनर्संरचना भइसके पश्चात सर्वप्रथम नेपाली जनताले आफूले चाहिँ चुनेका आफ्ना प्रतिनिधिहरूबाट जुन संविधान हामीले बनायौँ, त्यो संविधानले 3 तहको सरकारको परिकल्पना गर्यो र हामीले के भन्यौँ भन्दाखेरि जनतासँग सबैभन्दा नजिकको सरकार। मैले त भन्ने गरेको छु, जनता रुँदा हामी पनि रुनुपर्ने, जनता हाँस्दा खुसी मनाउनु पर्ने। हामी त्यो तरिकाको अट्याच्ड भएको चाहिँ स्थानीय सरकार। भरै हाम्रो चाहिँ एक्सपेक्टेसन चाहिँ अझै बढी सुविधा सम्पन्न, अझै बढी शक्ति सम्पन्न स्रोतहरू चाहिँ बढी चाहिँ स्थानीय तहमा आउनुपर्छ, पिरामिड टाइप्सको हुनुपर्छ चाहिँ संरचनाहरू भन्ने थियो। तथापि पनि सङ्घीयताको पहिलो अभ्यास भएको हिसाबले डुइङ एन्ड लर्निङ चाहिँ टाइप्सले नै हामीले गऱ्यौँ भनौँ। त्यो हिसाबले जुन काम हामीले गऱ्यौँ, जुन हिसाबले संविधानले स्थानीय तहको स्थानीय सरकारको चाहिँ एकल अधिकार, साझा अधिकारहरूको चाहिँ डिटर्मिनेसन गर्यो, यो आजको दिनमा हामी चाहिँ फर्केर हेर्दामाखेरि हामी सन्तुष्ट छौँ। हामीले गरेको भूमिकाप्रति जनतालाई न्याय दिएका छौँ, न्याय गरेका छौँ र स्थानीय सरकारको भूमिकाबाट जनताहरू खुसी नै छन् समग्रतामा भन्ने अनुभूति छ। हस् महेशजी, तपाईँको अनुभव? मेरो अनुभव चाहिँ नि पहिलो सुरुमा हामी धेरै प्रिपेयर्ड थिएनौँ। प्रिपेयर्ड नहुँदाखेरि पनि अब हामी निर्वाचित भयौँ। निर्वाचित भएपछि तपाईँको हामी पनि अलिकति अन्यलमा थियौँ। सङ्घ, प्रदेश र स्थानीय तहको कानुनहरूको विषयमा चाहिँ केही त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू थियो। सुरुको वर्ष हामीले कानुनहरू बनाउन र धेरै अधिकारका कुराहरू थिए। धेरै चाहिँ अधिकार अझै सिंहदरबारमै सीमित थिए। जनताको झन्डै 15 वर्षपछि ग्याप भयो। ठुलो एक्सपेक्टेसन थियो हामी माथि र हामीसँग सीमित स्रोत र साधनले हामीले त्यो पूर्ति गर्नुपर्ने थियो र यो 5 वर्ष चाहिँ पुरै च्यालेन्जिङ पनि भयो। कानुनहरू पनि आफै बनाउनु पर्ने, धेरै कुरा आफू सिक्दै अगाडि बढ्नुपर्ने थियो र जनताको त्यो 15 वर्षदेखिको जुन भ्याक्युम थियो, जनताबाटै चाहिँ नि एउटा प्रशासन चलाउने, वडा चलाउने, नगर चलाउने, त्यो उहाँहरूको एक्सपेक्टेसनलाई पनि मिट गर्नुपर्ने थियो। ओभरअल गर्दाखेरि चाहिँ हामीले एक्सपेक्टेसनहरू मिट गर्दै अगाडि बढ्यौँ। सन्तुष्ट हुनुहुन्छ आफ्नो कार्यकालमा? हजुर, एकदम सन्तुष्ट छु। महेशजी, तपाईँको अनुभव? निश्चित रूपमा तपाईँको यो जुन स्थानीय सरकार, प्रथम स्थानीय सरकारको जुन हामीहरूले एउटा अवसर पाएँ, हाम्रो नागरिकले हामीलाई अवसर दिनुभयो र त्यो अनुभव मलाई के छ भने मैले जितेर आएपछि एकदम जनता उत्साहित भए, नगरवासीहरू उत्साहित भए र एकदम उहाँहरूले हामीहरूलाई त्यो उत्साह हेराएर बल पुर्याउनु भयो र त्यो बलको आधारमा हामीले निश्चित रूपमा उहाँको बाटोघाटोदेखि लिएर शिक्षा, स्वास्थ्य जस्ता सिँचाइ जस्ता सम्पूर्ण कार्यमा हामीले सन्तुष्टिपूर्वक जुन साधन स्रोत हामीले पाएँ
त्यो साधन स्रोतको प्रयोग गरेर हामी हाम्रो नगरवासीलाई कसरी खुसी बनाउन सकिन्छ, कसरी उहाँहरूलाई समृद्ध बनाउन सकिन्छ, त्यो दिशातर्फ हामीहरूले इमान्दारीपूर्वक मेहनत गरेर तपाईँको आफ्नो कार्यकालको अन्तिमतिर छु र आफ्नोदेखि सन्तुष्ट छु, आफ्नो कामदेखि सन्तुष्ट छु। हस् असीमजी, अब यो गाउँमै सिंहदरबारको जुन अवधारणा ल्याइएको हो त्यो के साँच्चै सिंहदरबार पाए जनताले गाउँमा? त्यो अधिकारहरू गए सबै दिन सक्नुभयो? देशको संघीयताको कार्यान्वयनको कुरा हेर्ने हो भने टेक्स चाहिँ लङ टर्म भाइ इस्टाब्लिस हुनको लागि, तर कम्प्यारिटिभली नेपालको चाहिँ संघीयताको जुन किसिमको फङ्सनिङ छ वास्तवमा निकै छिटो भएको जस्तो अनुभूति मैले गरिरहेको छु। अघि सुरुमा तपाईँले भन्नुभयो अलि एक्सपेक्टेसन बढी नै थियो जनताको, किनभने हामीले पनि त्यही लेभलबाट चाहिँ भनिरहेका थियौँ संघीयता राज्यको पुनर्संरचना भइसकेपछि यहाँ जादु हुन्छ, आमूल परिवर्तन हुन्छ। सम्पूर्ण जनताहरू, म आधारभूत जनता भन्न रुचाउँछु, जो किसान मजदुर सीमान्तकृत त्यहाँका समुदायहरू, उनीहरूले सम्पूर्ण कुराहरू पाउँछन् र मूलभूत रूपमा हामीले के भनेका थियौँ भन्दा त्यहाँका जनताहरू त्यो सिंहदरबारको पर्खालभन्दा होचा भए ती जनताले आफूलाई शासन गर्ने, आफ्नो लागि पोलिसी बनाउने शासकहरू कता बस्छन् र आवश्यकताका आधारमा कार्यक्रमहरू बन्छन् कि बन्दैनन् र उनीहरूको चासो सरकारको कुराहरू पोलिसीमा इन्डोर्स हुन्छन् कि हुँदैनन् भन्ने कुराहरू थियो। त्यही भएर त्यो सिंहदरबारभन्दा चाहिँ होचा जनतालाई आफ्नै घर आँगन दैलोमा सम्पूर्ण कुरा लाने र गाउँ गाउँमा सिंहदरबार भनिएको थियो। र अहिले हेर्दामाखेरि तपाईँ धेरै कुरा हेर्नुहुन्छ, कोभिड क्राइसिसको कुरा गर्ने हो भने स्थानीय तह नहुन्थ्यो भने वास्तवमा ठुलो क्षति बेहोर्नु पर्ने स्थिति हुन्थ्यो। अहिले पनि सर्भिस डेलिभरीको कुरा गर्ने हो भने त सबै प्लेटफर्मै त्यही छ। प्रत्येक वडाध्यक्षहरू आज पनि प्रत्येक जनताको घर घरमा सेवा दिन चाहिँ पुगिराख्ने अवस्थाहरू छन्। विकासका कुराहरू, त्यहाँका आवश्यकता, त्यहाँको संस्कृति, त्यहाँको प्रकृति, त्यहाँको आवश्यकता सबै हेरेर त्यहाँ हामी त्यही क्रिस्टल क्लियर गरेर चाहिँ बजेटहरू एलोकेसन गर्छौँ होइन। माग र चाहिँ आपूर्ति बिचको चाहिँ समन्वय त्यहाँ हुन्छ होइन। त्यो हिसाबले रियल टाइम बजेट पनि बन्छ है। त्यो हिसाबले गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा मुख्य रूपमा पुरा भएकै छन्, तर कार्यान्वयनमा आएको छ। तर फेरि पनि कतिपय कुराहरू यो पद भने चाहिँ अलिक एक्जिक्युटिभ टाइप्सको चाहिँ पद, किनभने तिनटै कुरा क्या, व्यवस्थापिका पनि कार्यपालिका पनि केहीहदसम्मको न्याय सम्पादन गर्ने कामहरू पनि भएको सरकार भयो। यस, त्यो हिसाबले कतिपय कुराहरू कस्ता उम्मेदवार चाहिँ त इलेक्टेड भए, निर्वाचित कस्ता भए भन्नेले पनि फरक पार्छ। राम्रो जनप्रतिनिधि यदि जनताले पाए भने चाहिँ धेरै अधिकारहरू जनताले आफ्नो घर आँगनमा पाउने अवस्था छ। यो ब्रेक थ्रु हुनेवाला छ। वास्तवमा यही सङ्घीय संरचनाको कारणले गर्दा नेपालमा 50औं वर्षसम्म नभएका विकास निर्माणका कामहरू 50औं वर्षसम्म नेपाली जनताहरूले जुन हिसाबको सर्भिस चाहिँ लिनुपर्ने राज्यबाट त्यो कुराहरू यही राज्यको पुनर्संरचनाले दिँदैछ। तर यसमा चाहिँ एउटा ब्यालेन्स चाहिँ थ्योरी अफ ब्यालेन्स चाहिँ पक्कै पनि सङ्घ र प्रदेश र स्थानीय तहले पनि अप्लाई गर्नै पर्ने हुन्छ। सेवा महँगो त छैन, सेवा घर घरमा त पुर्याउनु भयो, ल्याउनु भयो, तर त्यो पाउन महँगो त भएको छैन। असाध्यै सस्तो छ, सेवा सस्तो पनि छ, सहज पनि छ। बाहिर भनिए जस्तै कतिपय कुराहरू त संघीयता का विरोधीहरू पनि त छन् होइन। जुन व्यवस्थामा आज छौँ त्यो व्यवस्थालाई नै खारेज गर्ने कुराहरू पनि त अटेम्प्ट गर्नुभयो। मैले चाहिँ अब यो जति अधिकारहरू दिएको छ स्थानीय सरकारलाई ती अधिकारहरू सबै प्रयोग गर्न पाउनु भयो? अब सुरुमा चाहिँ तपाईँको शिक्षाको कुराहरू थियो, धेरै कुराहरू चाहिँ हामीलाई खालि तलब खुवाउने अधिकार मात्रै थियो, हाम्रो बजेटमा तलब थोपरिएको थियो र अरू सबै चाहिँ अधिकार चाहिँ केन्द्र र जिल्ला शिक्षा समन्वयले गरिन्थ्यो। धेरै कुराहरू त्यस्तो थियो, जस्तो अहिले वनको पनि धेरै हडल्सहरू, एउटा सानो चाहिँ सामुदायिक वनमा पार्क खोल्नु पऱ्यो भने पनि स्वीकृति लिनुपर्ने, EIA गर्नुपर्ने, माथि केन्द्रसँग स्वीकृति गर्नु, धेरै कुराहरू हडल्सहरू अहिले पनि छन्, नभएका होइनन्। कुनै बाटोहरू बनाउनु पऱ्यो भने त्यहाँ रुखै नभएको ठाउँमा पनि अवरोधहरू चाहिँ तपाईँको आउने गाउँमा त्यस्तो धेरै कुराहरू छन्। जहाँसम्म चाहिँ तपाईँको अब सेवाको कुरा छ, उसको कुरा छ, अब कति प्रत्यक्ष छौँ भने हामी अब गाउँमा एउटा चाहिँ नि बाख्रालाई चाहिँ नि बाघले खाइदियो भने पनि सिधै मेयर कहाँ चाहिँ उहाँहरू आउनुहुन्छ र मलाई क्षतिपूर्ति चाहियो भनेर भन्नुहुन्छ। र त्यहाँ चाहिँ नि कसैको श्रीमती हरायो भने पनि त्यो कम्प्लेन लिएर चाहिँ श्रीमती छोडेर जानुभयो भने त्यो कम्प्लेन लिएर उपमेयरज्यूकै न्यायपालिकामा आउनुहुन्छ। जान पनि ठाउँ नै त्यही हो। एकदम प्रत्यक्ष हामी गाली खानलाई पनि तयार, एकदम प्रत्यक्ष छौँ। हामी चाहिँ एकदम फुलको माला खान नि तयार
र जनताले चाहिँ हामीलाई सजिलै हामीले गल्ती काम गऱ्यो भने हाम्रो कठालो समाउन पनि ती छन् जनता। त्यही भएर हामीले हरेक कुरा एकदम सचेत भएर काम गर्नुपर्छ। एकाधमा चाहिँ नि कसै त्रुटिहरू भयो होला, कतै चाहिँ काम गर्दै जाँदाखेरि उ भयो होला, कसैले नियतवश पनि त्यो ठिक खराब छ, काम पनि अधिकारहरूको सबै प्रयोग गर्न पाउनु भयो, त्यो खालको माहौल बन्यो, त्यो खालको स्रोत साधन पुग्यो, अब स्रोत साधन चाहिँ नि पुगेको अवस्था अहिले पनि छैन। सबैतिरबाट सोचेर भन्नुहोस् स्रोत त। साधन चाहिँ पुगेको अवस्था अहिले पनि छैन। तपाईँको हरेक अधिकारहरू जस्तो हामीले कहाँ? प्रयोग कहाँ? गर्नलाई जस्तो न्यायिक समितिमै भन्नुहोस्, अब तपाईँको अब हामीले अहिले त अब उपमेयरज्यूको अध्यक्षतामा अहिले न्यायिक समितिहरू गरेका छौँ। अब त्यहाँ इजलासहरू अहिले हामीले बनाएका छौँ। अहिले हामीले त्यहीँ चाहिँ साधारण समस्याहरू त्यही समस्या समाधान गर्छौँ। जस्तो शिक्षाको क्षेत्रमै हामीले चाहिँ जुन किसिमको एउटा अहिले क्वालिटी इन्हान्स गर्ने कुराहरू छन्, शिक्षामा इन्फ्रास्ट्रक्चर त एकदम बन्यो। भूकम्पपछि 5 खालमा त 100% भवनहरू विद्यालय भवनहरू हामीले बनायौँ, तर हामीले सोचे अनुरूपको चाहिँ त्यसको क्वालिटी इन्हान्स गर्नलाई त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर त भयो, तर अरू कुराहरू बेसिक फेसिलिटीहरू दिनलाई अहिले पनि हामीसँग चाहिँ नि इनफ बजेट छैन। बजेट चाहिँ जम्मै केन्द्र र प्रदेश सरकारसँग छ। अनि हामीलाई चाहिँ यो गर त्यो गर भनेर, जस्तो एउटा इक्जाम्पलको लागि के दिन्छु भने इसिडी टिचरको कुरा छन्, जुन चाहिँ एलिमेन्ट्री स्कुल तल चाहिँ नि पढाउने चाहिँ टिचरहरू जम्मा 6,000 रुपियाँ महिनाको चाहिँ केन्द्रीय सरकारले दिन्छ। बाँकी पैसा चाहिँ हामीले थपेर चाहिँ नि दिनु भनेर अस्तिको सरकारले गएको खास सरकारले गरी मुख्य गरेर बजेट अभाव भयो, बजेट अभाव भयो, अधिकारहरूको प्रयोग स्रोत गर्नलाई अभाव भयो। अब हामीसँग चाहिँ सीमित स्रोत र बजेट भयो, तर अधिकारको प्र्याक्टिस गर्नलाई चाहिँ हरेक क्षेत्रमा जस्तो अहिले नै हेर्नुहोस्, कुनै पनि कुरा भयो भने अब सार्वजनिक जग्गाको संरक्षण गर्नलाई स्थानीय निकायलाई परिपत्रहरू गरियो, तर त्यो अनुसारको हामीसँग चाहिँ स्किल म्यान पावर दिइएको छैन। हामीसँग अहिले तुरुन्त त्यो म्यान पावर अब हायर गर्न सक्ने हामीसँग अधिकार छैन, कि त जनशक्तिको अभाव छ, र त्यो अनुसारको हामीसँग बजेट पनि छैन इम्प्लोइहरूलाई चाहिँ थप म्यान पावरहरू राख्नलाई। यही प्रश्नमा रामशङ्करजीसँग जोड्न चाहन्छु। तपाईँहरूलाई केही अपुग भयो, अधिकारहरू त्यस्तो अनुभूति भयो कि भएन यो कार्यकालमा? हामीलाई यो पनि दिनुपर्ने थियो, यो नदिँदाखेरि यस्तो भयो, अप्ठ्यारो भयो भन्ने केही महसुस गर्नुभयो? निश्चित रूपमा तपाईँले सोध्नुभएको प्रश्न मूल रूपमा घर घरमा सरकार पुग्यो कि पुगेन तपाईँले सोध्नुभएको थियो, र त्यसमा के असुविधाहरू भयो। निश्चित रूपमा हामीहरूले यहाँ प्रथमचोटि जितेर आएपछि अब एउटा सङ्घीयतामा गयो। अहिले यो सङ्घीयता तपाईँको यो नवजात शिशु हो। यो अहिलेको तपाईँको जुन सङ्घीयता बनेको छ एकदम स्टार्टिङ पिरियड हो, हामी सिक्ने पिरियडमा पनि थियो। यसमा कसरी काम गर्ने, कसरी कार्यविधि बनाउने, कसरी ऐन बनाउने, कसरी कानुन बनाउने, यो केही ज्ञान हाम्रो कर्मचारीहरूलाई पनि धेरै ज्ञान थिएन यस विषयमा। हामीहरूले विज्ञहरू राखेर त्यो कुराहरू पनि गरे। अब मैले आउँदाखेरि तपाईँको जुन पनि काम गराउन जानुपर्दा हाम्रो सदरमुकाम जलेसर हो, मान्छेलाई जलेसर अफिसमा पुग्नु पर्थ्यो। तर यो हामी आफ्नो कार्यकालमा प्रत्येक वार्डमा वाडा कार्यालय बनाएर तपाईँको त्यही नै सम्पूर्ण सुविधा कम्प्युटर अपरेटर राखेर जति पनि जन्म दर्ता, मृत्यु दर्ता, नागरिकता सिफारिस जति हुन्छ तपाईँको गाउँमा नै वार्डमा नै सेवा त्यहाँका मान्छेहरूले पाएको छ। त्यो सेवा पाए बापत आफ्नो सरकार घर घरमा पुगेको छ, गाउँ गाउँमा पुगेको छ, यो अनुभूति कमसेकम भएको छ। ठिक छ, तपाईँहरूलाई कर्मचारीको अभाव, कर्मचारी समायोजनको लफडा धेरै लामो समयसम्म चल्यो, स्थानीय सरकारहरूले कर्मचारी पाएनन् भन्ने गुनासो पनि धेरै ठाउँबाट सुनियो। तपाईँलाई त्यस्तो अप्ठ्यारो पर्यो कर्मचारीहरूबाट, कर्मचारी नहुँदा? धेरै अप्ठ्यारो पर्यो नि, कम्ती अप्ठ्यारो परेन। तपाईँको जुन म्यान पावर हुनुपर्छ, जुन संरचना छ, एउटा गाविस, पहिलेको एउटा गाविस अहिलेको एउटा वार्ड छ तपाईँको, र त्यहाँ कुनै किसिमको हामीले अब गाउँमा सेवा सुविधा पुर्याउनु पर्यो। न कम्प्युटर अपरेटर थियो, न कार्यालय सहयोगी थियो, न कुनै प्राविधिक त्यस्तो थियो। जुन सुविधाहरू हामीले पुर्याउनु पर्ने थियो त्यहाँ वार्डमा, त्यो केही सुविधाहरूको लागि तपाईँको म्यान पावर थिएन। र हामीले ऐन प्रकार जे भए पनि एउटा करारमा राखेर, डेली वेजेसमा राखेर त्यो कर्मचारी व्यवस्थापन गरेर तपाईँको अहिले सेवा सुविधाहरू वार्डका जनताहरूले आफ्नै वार्डमा पाइराख्नु भएको छ। ठिक छ, तपाईँको मोबाइल पनि बजे जस्तो लागेको छ, त्यो मोबाइल झिकेर अफ गर्न सक्नुहुन्छ। म यहाँ स्टुडियोको गेस्टसँग कुरा गर्छु। मैजी, सङ्घबाट कतिको सहयोग पाउनुभयो, अर्थात् प्रदेशबाट कतिको सहयोग पाउनुभयो? त्यो पाउनु जरुरी थियो कि थिएन? एकदम जरुरी थियो, किनभने संविधानले यो तपाईँले अलि सिरियसली जवाफ दिनु होला ल। यो तपाईँहरूको कार्यकालको समीक्षा पछि गर्दै गरौँला थोरै रूपमा, तर यो आम रूपमा हरेक गाउँपालिका अध्यक्ष, नगर प्रमुखहरूले कस्ता समस्या भोग्नुभयो, अब आउने क्यान्डिडेटहरूलाई कहाँ ध्यान दिनुपर्छ अथवा राज्य संयन्त्रले कहाँ सहयोग गर्नुपर्छ भन्ने कुरालाई सपोर्ट गरोस्, सहयोग गरोस्? हजुर, अब एकदमै हामीहरूको यो तिनटैको समन्वय हुनु एकदम जरुरी थियो, सपोर्ट पाउनु जरुरी थियो। हामी सबभन्दा कान्छो सरकार, प्रत्यक्ष सरकार,
के सहयोग पाउनु भएन ठ्याक्कै भन्दाखेरि हजुर, जस्तो तपाईँले के गर्न खोज्नु भएको थियो के सहयोग भएन? हामीले डिपिआरहरू बनाएर हामीलाई आवश्यकता यो छ भनेर हामीले चाहिँ कुनै योजनाहरू सडकको चाहे चाहिँ सिँचाइको पठाउँछौँ, तर उहाँहरू पहुँचको आधारमा आफ्नै हिसाबले कहाँ गर्दाखेरि आफ्ना कार्यकर्ताहरू खुसी हुन्छन् भनेर त्यो सङ्घ प्रतिनिधित्व गर्ने चाहिँ सङ्घीय मान्यज्यूहरू उहाँहरूले आफ्नै हिसाबले गरिरहनुहुन्छ कोअर्डिनेसन बिना, र सिंहदरबारमा सिधै पहुँच बनाएर चाहिँ तपाईँको हामीले डिपिआर गरेर कहाँ कहाँ के आवश्यकता छ भनेर पहिले पहिचान गरिसकेका हुन्छौँ प्रत्येक आर्थिक वर्षमा, तर उहाँहरूले त्योभन्दा फरक किसिमको चाहिँ योजनाहरू ल्याइदिनुहुन्छ। र जस्तो कोभिडको टाइममा पनि भन्नुहोस्, अघि उहाँले पनि भन्नुभयो, यदि स्थानीय सरकारै नभइदिएको हो भने प्रदेश र सङ्घको त बेइज्जतै हुन्थ्यो। धेरै काम गर्यो किनभने आइसोलेसन सेन्टर काभ्रे जिल्लामा यहाँले बुझ्न सक्नुहुन्छ, 5 खालले सबभन्दा बेस्ट आइसोलेसन सेन्टर हामीले 100 जनाभन्दा बढी सिरियस बिरामीहरूलाई उपचार गऱ्यौँ। हामीले आफ्नो चाहिँ सवारी साधनहरू चाहिँ नकिनिकन दमकल र एम्बुलेन्स किन्यौँ। जब हामीले सुरुमै दमकल र एम्बुलेन्स सङ्घ र केन्द्रसँग मागेका थियौँ, तर हामीलाई दिइएन। तर नगरको चाहिँ मेयर उपमेयरलाई चाहिँ गाडी किन्न भनेर बजेट छुट्याइएको रहेछ, हामीले त्यो किन्नुको सट्टा चाहिँ हामीले दमकल र एम्बुलेन्स किन्यौँ। तपाईँले गाडी किन्नु भएन आफ्नो लागि? किनेन। तपाईँले आफ्नो प्राइभेट गाडी चाहिँ अहिले प्राइभेट गाडी नै चढ्छु म। कोभिड बिरामीको लागि पनि प्रयोग गर्नु एम्बुलेन्सको लागि पनि प्रयोग गरेँ, डक्टरहरूलाई चढाउनलाई पनि, र टोलमा गएर चाहिँ डक्टरहरू नर्सहरूलाई म आफै मेरो गाडीमा राखेर चाहिँ कोभिडको बिरामीहरूलाई चाहिँ हामी उपचार गर्न जान्छौँ। अन्यत्र कहाँ असहयोग भयो अथवा कहाँ? अन्यत्र चाहिँ नि चाहे फोहोर मैलाकै कुरामा भन्नु, त्यसलाई व्यवस्थापन गर्ने हामीले एउटा चाहिँ मलको चाहिँ अर्ग्यानिक मलको चाहिँ एउटा उद्योग खोल्न चाहेको थियौँ, त्यसमा पनि हामीले चाहेको सहयोग पाउन सकेनौँ। किन पाउनु भएन? अब हामीले पत्राचार गऱ्यौँ, धेरै अनुरोध गऱ्यौँ, तर यति धेरै ब्युरोक्रेटिक हर्डल्सहरू देखाइयो कि त्यो चाहिँ सम्भव हुँदै भएन। र हामीले अहिले चाहिँ खालि त्यो फोहोरलाई सेग्रिगेट गरेर अहिले निःशुल्क रूपमा हामीले उठाइरहेछौँ बजार एरियामा। सल्युसन के रहेछ त? अब आउने अर्को कार्यकालको पदाधिकारीले पनि यही भोग्ने हो? हजुर, यही भोग्ने त होइन, अब हामीले सल्युसनतिर गइसकेका छौँ। अहिले हामीले आफैले चाहिँ त्यो मलहरू सेग्रिगेट गरेर त्यसलाई चाहिँ रियुज गर्ने हामीले अहिले टेक्नोलोजीहरू माथिको आश गरेर भएन। अब हामी आफै लागिसकेका छौँ यसमा। अब चाँडै नै रिजल्ट ओरिएन्टेड हामी यसमा देखाउँछौँ। र जस्तो वनको सेक्टरमा भन्नुहोस्, अब कतिपय सेज हामी 5 खाल नगरपालिकामा 1000 रोपनीमा चाहिँ तपाईँको सेज उद्योग बाबुराम भट्टराईको पालामा भएको थियो। त्यहाँ चाहिँ यति धेरै हडल्स भयो कि तपाईँको केन्द्र र प्रदेशको सहयोग हामीले पाउनै सकेनौँ। तर हामीले हरेक समस्याहरू, सुकुम्बासी समस्या भन्नुहोस्, चाहे त्यहाँको बाटो बिचमा भएको सबै प्रब्लमहरू। त्यसो भए मेरो प्रश्नको जवाफ यो हुनसक्छ, यदि चाह्यो भने स्थानीय सरकारले धेरै काम गर्न सक्छ, प्रदेश र सङ्घको आशा धेरै गर्नु पर्दैन, अधिकार त्यही धेरै छ। तर हामीसँग चाहिँ अब लिमिटेड रिसोर्सेसहरू चाहिँ अलिक कम भयो। जुन बजेट र जनशक्ति बढाउनु पर्यो। प्रदेश र सङ्घसँग भएको चाहिँ रिसोर्सेस र म्यान पावरहरू, स्किल म्यान पावरहरू चाहिँ हामीलाई पनि दिनु पर्यो। त्यो दियो भने हामीले धेरै काम गरेर देखाउन सक्छौँ। ओके, अब असिमजी तपाईँको यो कार्यकालमा तपाईँले गरेका मुख्य कामहरू चाहिँ के रहे त? अलिकति समस्याको बारेमा म बोल्नुहोस्। स्योर। विशेष गरी त सङ्घ सरकारको नियत नै गलत छ एउटा। अर्को, यो जुन ब्युरोक्राट्सहरू छन् जो चाहिँ सिंहदरबारमा बस्छन्, उनीहरूको यो एटिच्युड, उनीहरूको दृष्टिकोणको कारणले गर्दा पनि वास्तवमा सर्भिस डेलिभरी, विकास निर्माणका कामहरूमा समस्या चाहिँ सृजना भयो। सिंहदरबारमा बस्ने सचिव सहसचिवहरूले होइन पोलिसी त्यही हिसाबले गर्ने, संविधानले प्रत्यायोजन गरेको अधिकारहरू पनि हामीले तल प्रयोग गर्न पाएनौँ। धेरै कुराहरू जस्तो एउटा शिक्षा र स्वास्थ्यको कुरा नै हामीले भन्यौँ नि, होइन? प्लस सङ्घ सरकारले समन्वय गर्ने हो नि त। स्वास्थ्यमा के पाउनु भएन, शिक्षामा के पाउनु भएन? होइन, शिक्षाको त हेर्नुहोस् अब कस्तो भयो भन्दामाखेरि विभिन्न युनिटहरूले चाहिँ तपाईँलाई धेरै ठुलो अधिकार दिएको छ, होइन? विभिन्न युनिटहरू एक्टिभेट गर्ने क्या, चाहिँ समन्वयहरू बनाइराख्ने, विभिन्न चाहिँ च्यानलहरू क्रिएट गर्ने, संयन्त्रहरू धेरै भए, धेरै प्रदेश सरकारको पनि एक्टिभ भइराख्ने, सङ्घीय सरकारका पनि। जिल्ला परिकल्पनै गर्दैन यो संविधानले। जिल्ला समन्वय चाहिँ बनाइएको छ, र त्यो समन्वयमा चाहिँ फेरि शिक्षा, स्वास्थ्य चाहिँ भेटनरी लगायतका चाहिँ विभिन्न कृषिहरू त्यसको अन्डरमा चाहिँ फेरि एक्टिभ गरिएको छ। प्रदेशका पनि भिन्न आयोजनाहरू छन्, विभिन्न चाहिँ शाखा कार्यालयहरू भएका छन्। त्यसले गर्दा के भयो भन्दामाखेरि बिचमा इन्ट्रेस्ट कन्फ्लिक्ट देखियो त्यहाँ बाजियो एकातिर, र रिसोर्सहरू चाहिँ युज चाहिँ के अरे मिसयुजहरू भयो। म्यान पावरहरू मैले त भनेको थिएँ त्यति बेलै, सङ्घ र प्रदेश सरकारले ल स्थानीय तहलाई गभर्न गर्ने हो भने हामीले बनाउँदै गरेको सडकहरू कस्ता छन् त, विज्ञ चाहिँ इन्जिनियर राखेर चाहिँ उ गरे भयो नि त। हामीले बनाउँदै गरेको नीतिहरू, पोलिसीहरू कस्ता छन् त, कानुन अधिकृत सक्षम पठाइदिए भयो नि त, होइन? हामीले अरू गरेका एक्टिभिटिजहरूले माथिबाट गभर्न गर्ने संयन्त्र बनायो भयो नि त, आफ्नो युनिट सृजना गर्ने। त्यसपछि चाहिँ त्यहाँ बिचमा चाहिँ 50,000 को कार्यक्रमहरू पनि चाहिँ सङ्घ र प्रदेशबाट जाने, कुलाको लागि पैसा जाने, होइन? त्यो हिसाबले चाहिँ विशेष गरी नियत नै अलिकति चाहिँ समस्याग्रस्त भयो। अर्को, यो साझा अधिकारका कुराहरू, होइन?
स्थानीय तहको चाहिँ अगाडि चाहिँ चुनाव भयो, सङ्घ र प्रदेशको पछि 6 महिना भयो। खासमा चाहिँ सङ्घ र प्रदेशले आफ्ना चाहिँ कानुनहरू ऐनहरू बनाइसकेपछि त्यसको आधारमा हामीले बनाउनु पर्ने ऐनहरू छन् क्या। त्यहाँ के भनिएको छ भन्दाखेरि प्रदेश र सङ्घसँग हाम्रा ऐनहरू चाहिँ बाजिए भने बाजी हदसम्म हाम्रो चाहिँ खारेज हुने कुराहरू छन्। त्यो हिसाबले उसले जसरी मार्गनिर्देशन गर्नुपर्ने त्यो गर्दै गरेन। अर्को यो वित्तीय हस्तान्तरणको कुराहरूमा असाध्यै माथिबाट सिंहदरबारबाट चाहिँ कन्ट्रोल गरियो। वित्तीय हस्तान्तरण भन्नाले वित्तीय समानीकरणमा पैसा असाध्यै घटाउने, लिमिटेड दिने र सशर्त केन्द्रबाट फलाना गाउँको फलाना कुलानालाई 50,000, फलाना गाउँको कृषि फार्मलाई चाहिँ 1 लाख, त्यस्ता खालका कार्यक्रमहरू चाहिँ माथिबाट जबरजस्ती थोपर्ने काम गर्यो। यसले गर्दा हात बाँधेर चाहिँ काम गराए जस्तो भयो। त्यो हिसाबले समस्या भयो। तर जसरी जुन सरकार जुन मनोवृत्ति बोकेका चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, वास्तवमा उहाँकै एटिच्युडको पर्सनल एटिच्युडको कारणले गर्दा पनि यो सङ्घीयतालाई अलिकति असर गरेको हो कि जस्तो अनुभूति मलाई छ। ओलीजीलाई भन्दै हुनुहुन्छ? किनभने उहाँमा शक्तिको अलि बढी अहङ्कार, होइन, केन्द्रीकरण, त्यो कुराको रिफ्लेक्सन पनि त्यहाँ पर्यो। स्थानीय तहमा अधिकारहरू स्रोत गयो भने उहाँमा चाहिँ केन्द्रीकरण नहुने भयो नि त, देवत्वकरण चाहियो उहाँलाई। त्यसले गर्दा पनि अलिकति भएको हो कि जस्तो। सबै काम माथिबाटै गरेका हौँ, हामीले गरेका हौँ भन्ने देखाउने। नत्र त वित्तीय समानीकरण त ल तिमीहरूको आवश्यकता अनुसार तिमीले बजेट एलोकेट गर है, तिमीहरूको चाहिँ त्यहाँ चाहिँ संसद छ त्यसले गर है भनेर भन्न किन नसक्ने? र अर्को म भनिहालौँ, इसिडीको कुरा उहाँले गर्नुभयो। हेर्नुहोस्, सङ्घीय सरकारले घोषणा गरेको कार्यक्रम, जुन सरकारले कार्यक्रम घोषणा गर्यो पुरा गर्ने दायित्व नि उसैको। यही प्रधानमन्त्रीले सिंहदरबारबाट चाहिँ इसिडीको तलब चाहिँ 15,000 पुर्याइयो भनेर चाहिँ ताली पिट्न लाउनु भयो, वाह हुनुभयो, पैसा पठाइदिनु भएन। त्यसै ती पैसाहरू चाहिँ हामीले खर्च गर्नुपर्ने अवस्था भयो है। त्यस्ता किसिमका समस्याको कारणले गर्दा अझ जति चाहिँ स्थानीय सरकार चाहिँ अझ स्पिड अप गर्नु पर्थ्यो त्यति नआएको हो कि जस्तो अनुभूति छ हामीलाई। ओके रामशंकरजी, अब तपाईँ कार्यकालमा सन्तुष्ट छु त भन्नुभयो, तर तपाईँले चुनाव लड्दै गरेका बेलामा जारी गरेका प्रतिबद्धताहरू कति पुरा गर्नुभयो, कति पुरा गर्न सक्नु भएन? अब यो तपाईँको आफ्नै नगरपालिकाका दर्शकहरूका लागि पनि झुट नबोलिकन जे गर्नुभएको छ त्यो मात्रै बताइदिनु होला। म एकदम जे गरेको छु त्यही भन्छु, त्योभन्दा फाजिल भन्दैन तपाईँलाई। तपाईँको हामी सडकमा सुधार ल्याउँछु भनेको थिए, स्वास्थ्यमा सुधार ल्याउँछु भनेको थिए, शिक्षामा सुधार ल्याउँछु भनेको थिए, सिँचाइमा काम गर्छु भनेको थिए। सडक आएर तपाईँ अनुगमन गर्नुहोस् मेरो नगरपालिकाको। म एउटा पनि सडक माटो ग्रेभलको सडक मैले बनाएको छैन। मेरो जुन पनि सडक बनेको छ पिसिसी ढलान भएको छ या आरसिसी ढलान भएको छ। तर तपाईँले चुनाव लड्ने बेलामा सडकको अवस्था जस्तो थियो अहिले पनि त्यस्तै छ भनिन्छ त। आएर अनुगमन गर्नुहोस्, मात्रै त टिभीमा बसेर यो कुरा गर्नु भएन। त्यहीको स्थानीयले भनेको, त्यहीको जनताले भनेको कुरा हामी यहाँबाट भनिरहेको छौँ। होइन, सुन्नुहोस् न, जनताले भन्दैन, तपाईँलाई पुर्याउने कुरा जुन पुर्याउँछ। यहाँ विभिन्न पार्टीहरू छ, विभिन्न विक्षिप्त मानसिकता भएका मान्छेहरू छन्। यो कुरा तपाईँहरू कहाँ पुर्याइरहेको छ? तपाईँ स्थलगत आएर हेर्नु। त्यहाँको सडक हामी पनि, त्यहाँको सडकमा हामी पनि गुडेका छौँ, त्यहाँको सडकमा हामी स्वयं पनि गुडेका छौँ र हामीले देखेको कुरा पनि हो यो। त तपाईँ आउनुहोस्, मसँग हिँडेर हेर्नुहोस्। पहिलेको मैले यो भनेको छैन कि सम्पूर्ण एकैचोटि जादुको छडी छ, कम्प्लिट गरिदिएको छ, त्यो मैले भनेकै छैन तपाईँले। मैले जति काम गरेको छु, कुन स्तरको काम गरेको छु तपाईँ आएर हेर्नुहोस्, मसँग हिँड्नुहोस्, तपाईँ हेर्नुहोस्। म तपाईँले स्वागत गर्छु, तपाईँ आउनुहोस् मेरो नगरपालिकामा। ओके, अरू र हामीले जुन पनि काम ठोस काम गरेको छु, हामीले माटो र ग्रेभलमा जुन पहिलेको व्यवस्था थियो, जस व्यवस्थाले जहिले पनि माटो ग्रेभल हाल्ने त्यो काम हामीले गरेको छैन। योभन्दा पहिले पनि सरकार हुन्थ्यो तपाईँको, तपाईँ याद गर्नुहोस्। र त्यति बेला भएको काम र अहिले भएको कामको मूल्याङ्कन गर्नुपर्छ तपाईँलाई। जलेश्वरलाई डुबान मुक्त बनाउने भन्नुभएको थियो, जलेश्वरलाई डुबान मुक्त बनाउने भन्नुभएको थियो। 16 करोडमा जलेश्वर डुबान मुक्त हुँदैन। तपाईँ सुन्नुहोस्, 16 करोड 17 करोडको बजेट हुन्छ। हाम्रै डिपिआर बनाएको छ 64 करोड तपाईँको त्यहाँको पानी निकासीका लागि, पानीको समस्या समाधान हुनको लागि चाहियो। 64 करोड कर तपाईँको 4 सालको सम्पूर्ण पैसा लगाउनुहुन्छ भने तपाईँ पानीको निकास खोज्नुहुन्छ अनि पानीको समाधान हुन्छ, निकासको अनि किन आश्वासन दिएको त तपाईँले चुनाव लड्ने बेलामा? चुनाव जित्न चाहिँ जे पनि बोल्ने।
सकिलो रहेछ त गाह्रो रहेछ त बजेट धेरै लाग्दो रहेछ हामीले भनेको थियो होइन हामीले भनेको थिए प्रयास पनि गरे डिपिआर पनि बनाए विभिन्न ठाउँमा हामी घचघच्याउनु पनि घचघच्यायौँ र त्यहाँबाट हामीलाई अलिकता पनि सहयोग न प्रदेशबाट भयो न सङ्घबाट भयो यही पीडा छ हाम्रो साथीहरूले पनि भन्नुभएछ तपाईँलाई यो पीडा छ जुन देश तपाईँ याद गर्नुहोस् जुन पनि देश विकास गरेको छ त्यही देशमा तपाईँको स्थानीय सरकारमा विकास गर्ने सम्पूर्ण जिम्मा स्थानीय सरकारमा दिएको हुन्छ र यहाँ जुन हाम्रो सङ्घ छ उहाँको नियत नै सोच छैन तपाईँको त्यो त्यहाँबाट वित्तीय हस्तान्तरण गर्ने प्रयासमा हुनुहुन्न उहाँहरूलाई लोभ लालचले बाँधेको छ तपाईँको र हामी स्थानीय सरकारलाई गाली गर्न मिल्छ ठिक छ हामीले गरेको वाचा हामीले नगर्न सकेको कुरामा हामीले गाली खान पनि तयार छु नमुना बस पार्क कता छ जनतासँग हामी सरकार राख्ने नमुना बस पार्क कता छ कतापट्टि छ नमुना बस पार्कको टेन्डरमा गएको छ टेन्डरमा केही टेक्निकल त्रुटिहरू छ त्यो हाम्रो विज्ञहरूसँग बार छलफल भएको छ 15 करोड 20 लाखको तपाईँको टेन्डर भएको छ नमुना बस पार्कको भाग्यश्रीको 7 करोडको हाडाहाडीमा टेन्डर भएर काम सुरु भइसकेको छ हस् म तपाईँसँग फेरि आउँछु महेशजी सरकार छ सुन्नुहोस् होइन एउटा कुरा तपाईँ भन्नुहुन्छ सरकार हुनुहुन्छ तपाईँ होइन एउटा सरकारलाई आफ्नो टिचर दरबन्दी नियुक्ति गर्नलाई जिल्ला समन्वयबाट त्यो लिनुपर्छ स्वीकृति लिनुपर्छ के सरकार छ तपाईँ भन्नुहोस् त ओके यो कुरा तपाईँहरूको साथीहरूले यहाँ स्टुडियोबाट पनि राख्नु भएको छ त्यो पीडा त्यो अर्कै भयो म फेरि पनि आउँछु तपाईँले के काम गर्नुभयो भन्ने फेरि दिनको लागि चाहिँ समय दिन्छु महेशजी तपाईँले के गर्नुभयो हजुर सर्वप्रथम त म अघिको एउटा प्रश्नमा सानो कुरा राख्न चाहन्छु समस्या धेरै त्यता नहल्ज्यौँ ल हजुर अहिले के छ भने तपाईँको सङ्घ र प्रदेश र स्थानीय तहको सबै चाहिँ नि चाहे सांसदहरू सबैलाई होडबाजी सबैलाई विकास लिएर जानु परेको छ हो भ्यू टावरदेखि लिएर के बनाउनु भयो तर चाहिँ नि संसदहरूको काम भनेको ल मेकर दे आर ल मेकर उहाँहरूले कानुन बनाउनु पर्ने त्यो होइन तर उहाँहरू के त भन्दाखेरि बजेट लिएर जानलाई चाहिँ उहाँहरू सिंहदरबारमा फाइल बोकेर दौडिरहनुहुन्छ समस्या त्यहाँनिर छ त्यो जबकि स्थानीय निकायलाई नै चाहिँ उहाँहरूले दिनुपर्ने तर टेन्डर कसले लाउने भन्ने चाहिँ फेरि मानसिकता केन्द्रमा बस्नुभएको डिजी र सचिवज्यू र केन्द्रका कर्मचारीहरूलाई त्यो मानसिकताले ग्रसित छ टेन्डर उहाँहरूले नै लाउनुहोस् तर कमसेकम चाहिँ नि बजेट हाल्दाखेरि कहाँ आवश्यकता छ भनेर हामीलाई सोधेर हामीसँग डिपिआर मागेर अथवा हामीलाई सपोर्ट गरेर मात्रै गरियोस् भन्ने कुरा अहिलेको समस्या त्यहाँनिर छ त्यो माथिबाटै पनि आयोजनाहरू छुट्टाइन्छ काम अगाडि बढाइन्छ बजेट एलोकेसन हुन्छ हाम्रो बजेट भन्दा 4 दोबर बढी चाहिँ नि जे पाए थाहै पनि हुँदैन हजुर जस्तो कृषिमा इक्जाम्पल म के दिन्छु भने कृषि अब नगरपालिका भनेर हाम्रो भनिएको छ तर कृषि ज्ञान केन्द्र जिल्लाले चाहिँ धमाधम चाहिँ तपाईँको अनुदानदेखि लिएर सबै उनीहरूको मन परेको मान्छेहरूसँग विभिन्न चाहिँ लोभ लालच राखेर चाहिँ जिल्लाबाट बाँडिन्छ प्रदेशबाट बाँडिन्छ जुन एकदम अव्यावहारिक छ किनभने स्थानीय निकायलाई थाहा हुन्छ वडा अध्यक्षलाई थाहा हुन्छ कहाँनिर आवश्यकता छ भन्ने कुरा बरु उसको अनुगमन गरियोस् उसले गलत गरेछ कि सही गरेछ भनेर अख्तियारदेखि लिएर विभिन्न निकायबाट चाहिँ अनुगमन गरियोस् त्यो गर्दाखेरि सही हुन्छ जहाँसम्म चाहिँ हामीले गरेका कामको कुरा छन् हामीले घोषणापत्रमा स्पष्ट रूपमा चाहिँ एक घर एक धारा भनेर भनेका थियौँ स्वच्छ खानेपानी खुवाउँछौँ भनेका थियौँ अहिले टेम्परेरी रूपमा हामीले डिप बोरिङ गरेर भएका स्रोतहरू सबै मूलहरूबाट चाहिँ पानी ल्याएर अहिले हामीले टेम्परेरी रूपमा सल्युसन दिइसकेका छौँ सबै ठाउँमा र हामीले एडिबी र नगर विकास कोषसँग सम्झौता गरेर साउथ एसियाकै सबैभन्दा ठुलो स्मल टाउन वाटर प्रोजेक्ट चाहिँ नि 2.5 अरबको अहिले चाहिँ ठेक्का लागेर 65% काम कम्प्लिट भइसकेको छ अहिले पाइप बिछाउने काम भएको छ अबको 6 महिनामा WHO स्ट्यान्डर्डको मिनरल वाटर हामीले घर घरमा भान्सामा पनि टोयलेटमा पनि हामी पुर्याउँदैछौँ ग्राभिटी उसबाट कोसीबाट चाहिँ लिफ्ट गरेर लिएर आएको छौँ अहिले त्यो काम भइरहेको छ र हामीले खानेपानी मात्र होइन हामीले चाहिँ नि तपाईँको शिक्षाको क्षेत्रमै भन्नुहोस् तपाईँको अहिले हामीले शिक्षा टिचरहरूलाई तालिम दिनेदेखि लिएर विद्यालय व्यवस्थापन समितिहरूलाई तालिम दिनेदेखि लिएर र हामीले अहिले चिल्ड्रेन पार्कहरू बनाउने र हामीले चाहिँ त्यहाँ इङ्ग्लिस र आइटीको टिचरहरू पनि नगरको आन्तरिक स्रोतबाटै चाहिँ हामीले किनभने केन्द्र र प्रदेशको मुख ताक्दा सकेनौँ र हामीले त्यो गरिरहेछौँ र अहिले हामीले 44 किलोमिटर जति त अहिले हामीले पिच बाटो बनाइसकेका छौँ पिच र ढलान बाटो गरिसकेका छौँ अब नेपाल सरकारको नीति के थियो प्रत्येक पालिकामा एक वडा चाहिँ नि पक्की बाटो लिएर जाने हाम्रो नीति हामीले के बनायो प्रत्येक वडामा चाहिँ एक वडा कम्तीमा एक वडा चाहिँ तपाईँको कालो पत्रे या ढलान अहिले एउटा वडामा तपाईँको 3 नम्बर 4 नम्बर जुन डाउनटाउन एरिया छ बजार एरिया त्यहाँ त 1 दर्जनको हाराहारी चाहिँ तपाईँको कालो पत्रे या ढलान भइसकेको छ
44 किलोमिटर नै के अरे पिच गर्नुभयो पिच र ढलान भइसकेको छ। दुईटा अनि त्यत्रो बजेट पुग्दो रहेछ त फेरि बजेट भएन भने के बजेट गर्नु यस्तो हामीसँग भएको बजेट चाहिँ के गरियो भने मैले अघि एउटा कुरा यो पनि जोड्न चाहन्छु किनभने बजेट तपाईँको जुन बजेट छ त्यसलाई नै सदुपयोग कसरी हामीले हाइपोथेटिकल बजेट पनि क्रिएट गर्छौँ। जस्तो मानिलिउँ 30 करोड रुपियाँ चाहिँ बजेट हामीसँग छ भने टेन्डर लाउने बेलामा हाम्रो 5 लाखदेखि माथि हामी सबै ई टेन्डर गर्छौँ। ई टेन्डर गर्दाखेरि पारदर्शिता हुने भयो। मैले आफ्नो कोही मन परेको मान्छे मेरो कार्यकर्तालाई सिधै दिन नपाउने भएँ हो। अब कार्यकर्ता साथीहरूको पनि ठुलो योगदान रहन्छ, चुनावमा अधिवेशनमा रहन्छ, तर जब त्यो जनता ट्याक्स पेयरको पैसा आउँछ त्यसमा नो कम्प्रोमाइज। हामीले ई टेन्डर गऱ्यौँ 5 लाखदेखि माथि। त्यो भएपछि हाम्रो नीति नै के छ भने 35 to 40% बिलो आउनुपर्छ। मैले मेरो प्रमुख प्रशासकीय अधिकृत इन्जिनियरदेखि लिएर सबै साथीहरूलाई राखेर भन्छु, हेर्नुहोस् यो 5 खाल नगरपालिका हो, यहाँ सबैले सिक्नलाई काम गर्ने हो, यहाँ नाफा कमाउने होइन, 35 to 40% बिलो जानै पर्छ भनेर चाहिँ मैले त्यहाँ निर्देशन दिन्छु। त्यही अनुसारको चाहिँ फ्लो हुन्छ, त्यहाँ ई टेन्डर हुन्छ। भनेपछि 30 करोड छ भने तपाईँको त्यसै पनि 12 करोड त एक्स्ट्रा 42 करोडको मैले टेन्डर लाउन पाउने हो। 42 करोड गर्दा 30 करोड भए पनि त आखिर 42 करोडको त काम हुने रहेछ नि। यहाँ त मुलुक सेटिङमा गइसकेको छ। तर अब हामीले हाम्रो प्रशासकीय भवन नगरपालिकामा मैले शपथ लिँदाखेरि टहरमा शपथ लिएको, एउटा जस्ताको टहरो थियो, 5 खाल भनेको एकदम गर्मी, पुरै गर्मी ठाउँमा मैले शपथ ल्याएको थिएँ। आज चाहिँ 3 तल्ले प्रशासकीय भवन हामीले बनाइसकेका छौँ र आज प्रत्येक वडा कार्यालय नभएको ठाउँमा हामीले 13वटा ठाउँमा वडा कार्यालयहरू बनाइसकेका छौँ र आज चाहिँ त्यो सबै बनाउँदाखेरि 35 to 40% बिलोमा गएर बनाएको छौँ। बनाउनु ठुलो कुरो भएन, तर जनताको पैसा 35 to 40% हामीले सेभ गरेका छौँ। त्यो महत्त्वपूर्ण हुन्छ। त्यति मात्रै नभएर स्वास्थ्य चौकी 13वटा पालिकामा गऱ्यौँ। अस्पतालको लागि चाहिँ हाम्रो केन्द्रको विभिन्न हडल्सहरू एकचोटि त डिजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब हामीले सरकारी जग्गा लिनलाई पनि तपाईँको उहाँहरूको स्वीकृति लिनुपर्ने, स्वास्थ्य मन्त्रालयको 2 वर्ष तपाईँले त काम गर्न सकेको गरिहाल्यो, नसकेको गरी माथि देखाइदियो हुन्थ्यो। होइन मैले त्यता पनि गएँ, हामीले बनाइरहेको छु, त्यो त्यसमा पनि म जोडिरहेको छु। अनि उहाँले चाहिँ किन चाहियो 5 खाल्ला हस्पिटल किन चाहियो भने गैर जिम्मेवार कुरा गर्नुभयो डिजीले। त्यसपछि हामीले चाहिँ उहाँहरूलाई पत्रचार गऱ्यौँ। हामीले चाहिँ नि सरकार परिवर्तन भयो, सरकार परिवर्तन भएपछि बल्ल हाम्रो कुरा सुनवाई भयो। अहिले चाहिँ हाम्रो चाहिँ डिपिआर कम्प्लिट भएर अहिले हामीले हस्पिटल बनाउन त्यहाँ लागिरहेछौँ। अहिले जग्गा पनि उहाँ स्वीकृत भयो, अहिले क्याबिनेटमा पुगेको छ त्यो जग्गाको कुरा, किनभने त्यो सामुदायिक वनसँग जोडिएको। नगरपालिकामा खासै बस्नुहुन्न अरे होइन, काम पर्दाखेरि ठ्याक्क जाने, नत्र कहाँ टाप कसेर भाग्ने, मिलिक गर्नुहुन्छ भन्ने रहेछ। यस्तो थियो। म निर्वाचित हुँदाखेरि पनि मान्छेहरूलाई के थियो भने म काठमाडौँको बानेश्वरमा बस्छु भन्ने थाहा थियो। मलाई चाहिँ मान्छेहरूले चाहिँ अब अमेरिकाबाट आएको अमेरिकै जान्छ, अब हामीले सिफारिस लिनलाई चाहिँ अमेरिका जानुपर्छ पनि भन्थे। र हामीले चाहिँ जब म निर्वाचित भइसकेपछि उपमेयरज्यूलाई चाहिँ के भन्यो भने उपमेयरज्यूलाई मैले सम्पूर्ण मेरो अधिकारहरू दिएँ। अधिकार चाहिँ लिएर सबै त्यो आफू भारी बोकेर बस्ने होइन। तपाईँ बहिनी यो चाहिँ तपाईँलाई सबै यो अधिकार तपाईँसँग छ। मेयरको अधिकार, कार्यपालिका राख्ने अधिकार र एप्रुभ गर्ने, त्यो मात्रै होइन, हामीले कार्यवाहक वडाध्यक्षलाई पनि कार्यवाहक मेयर बनाएर लिडरसिप डेभलप गऱ्यौँ। र मेरो काम भनेको चाहिँ तपाईँको मन्त्रालयहरू धाउने, विभिन्न चाहिँ एडिबीमा जाने, नगर विकास कोषमा जाने, विभिन्न चाहिँ एम्बेसीहरूमा जाने र 5 खाललाई चाहिँ बढी चाहिँ नि म होइन 5 खाल पनि बसेँ, म धेरै बस्छु, त्यहाँ मेरो क्वार्टर पनि छ बस्ने ठाउँ। र मेरो परिवार चाहिँ काठमाडौँ हुनुहुन्छ, जुन मतदातालाई पहिल्यैदेखि नै थाहा थियो। तर पनि यहाँले भनेको कुरा फेरि म झुट बोल्न चाहन्न हो। म चाहिँ मेरो बुवामा पनि यतै हुनुहुन्छ, म चाहिँ अधिकांश राति चाहिँ यता आउँछु, बिहान उता जान्छु। तर मेरो धेरै काम चाहिँ नि तपाईँको बजेटहरू सङ्कलन गर्न, 5 खालमा आयोजनाहरू लिएर जाने हुन्छ। तपाईँको काम गर्ने स्टाइल पनि अलिक दबङ स्टाइल छ अरे हो, पैसाको छलफल केही गर्नुहुन्न अरे होइन? होइन, छलफल भन्दा पनि म एक्सन ओरिएन्टेड छु। म चाहिँ रिजल्टमा विश्वास राख्छु र मैले चाहिँ आजसम्म मेरो बहुमत छैन, अल्पमत छ मेरो नगरपालिकामा, र पनि आजसम्म कुनै पनि नोट अफ डिसेन्ट भएर चाहिँ नि कुनै पनि निर्णय भएको छैन। आजसम्म नगरसभा कुनै बहिष्कार भएको छैन। सबै कुरा हामीले सर्वसम्मत पास गरेका छौँ। त्यो पोसिबल चाहिँ तपाईँको एक्सन ओरिएन्टेड भएर मात्रै सम्भव छ। त्यो चाहिँ डिक्टेटर भएर फेरि त्यो सम्भव छैन अहिलेको जमाना। एकचोटि तालचा लगाउन आउनुभएको थियो केही साथीहरू, त्यहाँ हामीले चाहिँ बालुवा उठाउनलाई चाहिँ जबरजस्ती मान्छेहरूले त्यतिकै बालुवा चोरी निकासी गर्यो भनेर ट्याक्स लगाइदिएको थियौँ। तालचा लगाउन आउनुभयो, मैले उहाँहरूलाई चाहिँ 3 चोटिसम्म मागेँ। उहाँहरूले साँचो नदिएपछि मैले चाहिँ कठालो समातेर साँचो निकाल्नुहोस्, पहिला खोल्नुहोस्, त्यसपछि वार्ता हुन्छ भनेर चाहिँ भने। र जनताहरू त्यहाँ भिड जम्मा हुनुभएको थियो, सबैलाई उहाँहरूको अगाडि लगेर यसरी चाहिँ नि हामीले कर उठाउन लाग्दाखेरि जनताको पैसा यसरी लुटेर खानु पऱ्यो उहाँहरूलाई भनेर चाहिँ नि मैले भनेपछि उहाँहरू त्यसै भाग्नुभयो। असिमजी के गर्नुभयो? फेरि चुनाव लड्न सक्ने गरेर काम गर्नु भएको छ कि भाग्ने गरेर काम भएको छ? म त हाउसहोल्ड सर्वे गरौँ भन्छु। मेरो चुनौती हो यो टेलिभिजन हेर्ने प्रतिपक्षी विपक्षी मेरो दल जनता सबैलाई असीम राईले गरेका एक्टिभिटिजहरू
को घरधुरी सर्वेक्षण गरौँ। ओके गर्नु 80% के गर्नुभयो छोटकरीमा ठ्याक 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 योजना अब मेयर साहब र हाम्रो कथा अलि फरक छ। ओके फरक हुन्छ सबै ठाउँ फरक छ हामी चाहिँ रोल फरक छ तपाईहरुको हामी म हिँड्ने बाटो पनि आफै खने म बस्ने घर पनि म आफै बनाएँ। विशेष गरी मैले भन्न खोजेको चाहिँ शिक्षा र स्वास्थ्य अलिकति यसमा अलिकति ध्यान दिनु होला। मैले भन्न खोजेको के हो भन्दाखेरि मान्छे सबै सहर आए। किन आए त? मान्छे बिरामी हुँदामाखेरि उपचार पाएन। मान्छेले आफ्नो बच्चा जन्मिएपछि पढ्नको लागि गुणस्तरीय शिक्षा लिने चाहिँ वातावरण भएन। त्यही भएर मान्छे आफ्नो पहुँच अनुसार आफ्नो आर्थिक व्यवस्थापन अनुसार मान्छे सिफ्ट भयो। अलि हुने खाने विदेश गए, जो चाहिँ अमेरिकामा पढाउन सके, युरोपमा पढाउन सके। मध्यम वर्गको मान्छे अधिकांश काठमाडौँ, विराटनगर, पोखरा, बुटौल गए। त्यो पनि नसक्ने मान्छे जिल्लाको सदरमुकाम गए। त्यो पनि नसक्ने मान्छे त्यो स्थानीय बजार जहाँ छ ठ्याक्कै त्यहाँ सरे र गाउँ चाहिँ पुरै खण्डहर हुने अवस्था थियो। त्यो हिसाबले यदि शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्न सकिएन भने हामी त समाजवादतिर जाने, समाजवाद उन्मुख हाम्रो व्यवस्था भएको हामी मुलुक र त्यहाँ चाहिँ हाम्रा धेरै चाहिँ अधिकारहरूको चाहिँ सुनिश्चित हामीले गरेका छौँ। त्यो हिसाबले गाउँमा भने चाहिँ माइग्रेसन कम हुन्छ, अर्को कुरा रोजगारी पनि होला। एक्ज्याक्टली त्यो हिसाबले मैले 50 शय्याको अस्पताल तपाईलाई पहिलोचोटि म यो टेलिभिजनबाट अनाउन्स गर्दैछु। वैशाखको 3 गते हामीले उद्घाटन गर्दैछौँ। 50 बेडको हस्पिटल हिमाली जिल्ला सोलुमा कसरी सम्भव भयो होला, जहाँ कि स्रोत छैन। हामीले जनतासँग पार्टिसिपेट गरेर सामुदायिक टाइप्सले धुलिखेल हस्पिटलसँगको समन्वयमा चाहिँ हामीले त्यो अस्पताल बनायौँ। 7-8 करोड त जनताले पत्ताए हामीलाई। हुनेले 20 लाख दिनुभएको छ त्यहाँ, नहुनेले 5000 एकजना असाध्यै विपन्न परिवारले पनि चन्दा उठाउनु यो मेरो हो, यो अस्पताल मेरो हो भन्ने अनुभूति फिलिङ दिएर हामीले चाहिँ त्यो हिसाबले त्यो कार्यक्रम गर्यौँ। जनताले आफै पैसा उठाएर एक्ज्याक्टली त्यसको सञ्चालक पनि जनता। धुलिखेल मोडलबाट हामीले गर्यौँ। मलाई जिल्ला अस्पताल चल्दैन। प्रत्येक जिल्ला अस्पताल आज सोलुको जिल्ला अस्पतालमा एउटा हात भाँचेर गएको मान्छेको हात प्लास्टर हुन सक्दैन, विडम्बना। त्यो हिसाबले कम्तीमा त्यहाँका जनताहरू अकालमा मर्न नपरोस्। तपाईँले भनौँ निमेश सर, त्यहाँका जनताहरू 2 लाख रुपियाँ सिरानीमा बोकेर सुत्नुपर्छ। भरै कहीँ एक्सिडेन्ट भयो भने हेलिकप्टर बोलाउनु पर्यो। आज मेरो वडा नम्बर 8 को अध्यक्ष कोमामा हुनुहुन्छ। उहाँ बाइकबाट लड्नुभयो। त्यति बेला हामीले रेस्क्यु गर्न सकेनौँ, राति थियो, हेलिकप्टरमा लान सकेनौँ, हामीसँग अस्पताल थिएन। त्यो हिसाबले भोलिपल्ट गर्दामाखेरि आज पनि कोमामा हुनुहुन्छ। त्यो विडम्बना छ। त्यो हिसाबले त्यो अस्पतालको त्यो मोडालिटी हामीले बनाएर आज बनाउनु भयो, तर जनशक्ति पाउनुहुन्छ। अब समस्या हुन्छ भनेर कामै नगर्ने त। ओके अरू त्यो हिसाबले अर्को अब मैले प्रत्येकचोटि भन्ने गरेको छु, हेर्नुहोस् हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण छैन, अभिभावकको विश्वास छैन। त्यति धेरै लगानी गर्छ चाहिँ नेपालमा शिक्षामा चाहिँ हाम्रो जस्तो गरिब देशले। हाम्रो जिडिपी कत्रो छ? आज पनि मैले चाहिँ झन्डै 13-14 करोड चाहिँ तलब शिक्षकले दिन्छु। मेरो बजेट चाहिँ 48-50 करोडको हुन्छ। त्यति शिक्षकलाई तलब दिन्छु भनिसकेपछि खोइ त आउटपुट खोइ, के गर्नु, रिटर्न खोइ। त्यसको लागि के गर्नु? हो सामुदायिक विद्यालयको गुणस्तरीयता भएन। त्यो हिसाबले हामीले ऐन नै त्यसरी बनायौँ। 753 वटा स्थानीय तहमा एउटै मात्र तपाईँलाई भन्दैछु, एउटै मात्र हामी हौँ स्थानीय सरकार जसले आफैले विद्यालय व्यवस्था समितिको अध्यक्षलाई हामीले चाहिँ गाउँपालिकाको प्रमुखले हामीले चाहिँ अपोइन्ट गर्ने, कार्य सम्पादन सम्झौता गर्ने, भएन भने बर्खास्त गर्ने मोडालिटीबाट हामी गयौँ र विद्यालयलाई चाहिँ कम्तीमा एउटा लेभलबाट अहिले हामी सञ्चालन गरिरहेका छौँ। अहिले व्यापक ड्रास्टिक चेन्ज छ। हिजो शिक्षकहरू विद्यालय नजाने, अधिकांश स्थानीय शिक्षक हुने, घरमा बस्ने, घरका आफ्ना पर्सनल कामहरू गर्ने, त्यसपछि चाहिँ अझ इन्फ्लुएन्स गर्ने, बाहिरका शिक्षकलाई पनि इन्फ्लुएन्स गर्ने त्यस्ता व्यतिथिहरू थिए। त्यसलाई हामीले कन्ट्रोल गर्यौँ। शिक्षाविदहरू लगेर त्यहाँ चाहिँ शैक्षिक सम्मेलनै गर्यौँ हामीले। यहाँका चाहिँ राम्रा चलेका चाहिँ ज्ञानोदय जस्ता चाहिँ विद्यालयका प्रधानाध्यापकहरू लगेर त्यहाँ चाहिँ आफ्नो अनुभवहरू सेयर गर्ने कामहरू गर्यौँ। स्मार्ट सिटी बनाउँछु भनेर फेरि दिनुभएको थियो नि त चुनाव लड्ने बेलामा। पक्नुहोस्। शिक्षामा अर्को महत्त्वपूर्ण हामीले के गर्यौँ भन्दामाखेरि कम्तीमा व्यावहारिक शिक्षा,
र व्यावसायिक शिक्षा प्राविधिक शिक्षा गर्नुपर्छ। हामीले पढेको कुरा बेच्न सक्नु पर्यो, बिक्नु पर्यो, सर्टिफिकेट बिक्नु पर्यो। के गर्नु? प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छ, एउटै मात्र बहुप्राविधिक शिक्षालय थुलुङदुधको सिंहौपालिकामा हो, एउटै मात्र। आज त्यसको मास्टर बिल्डिङ चाहिँ धमाधम भइराखेको छ। हामीले इन्जिनियरिङ ब्लक बनाएर पढाइ सुरु गऱ्यौँ, प्लान्ट साइन्स सुरु गऱ्यौँ, जियोमेट्रिक्सको चाहिँ हामी चाहिँ अनलाइन के अरे चाहिँ उसमा छौँ। त्यसरी चाहिँ एउटा बहुप्राविधिक शिक्षालाई हामीले सुरु गरेका छौँ। र अर्को तपाईँले स्मार्ट सिटी भन्नुभयो, मैले गर्न नसकेको एउटै काम, त्यो पनि ल्यान्ड एक्विजिसनको समस्याको कारणले गर्दा स्मार्ट सिटी नै त भनिनौँ, एकीकृत बस्ती भनेका थियौँ हामीले, एकीकृत बस्ती। तर समस्या 4वटा एकीकृत बस्तीको लागि आइडेन्टिफाई गर्यौँ हामीले, तर अन्तिममा जग्गाको उपलब्धता नहुने। नेपालमा तपाईँलाई थाहा छ व्यक्तिको नाममा जग्गा छ, त्यसपछि 50औं जना चाहिँ व्यक्तिहरूलाई परिवारहरूलाई मिलाएर चाहिँ एउटा त्यो समस्या भयो, मिलाउनको लागि अर्को समस्या किबी भिलेज बनाउने भन्दा पनि किबी भिलेज त हामीले लगभग आज थुलुङदुधको सिंहौपालिका किबीमा झन्डै किबी यति धेरै प्रोडक्सन हुने अवस्था भयो। हामीले त्यो कार्यक्रम पनि लन्च गऱ्यौँ। धेरै चाहिँ किसानहरूलाई किबीको बारेमा ट्रेनिङ दिनेदेखि लिएर बिरुवाहरू चाहिँ दिनेदेखि लिएर हुन्छ। आज हामीले परिकल्पना गरेको चाहिँ अनुसार चाहिँ कति उत्पादन भयो त्यो त ठ्याक्कै हामीले सर्वे गर्न पाएको छैनौँ, तर अधिकांश हाम्रो अल्टिट्युड अनुसारको किबीहरू आज हुन्छन् र किबी भिलेज चाहिँ हामीले डिक्लेयर गरेका छौँ। गुरु योजनाले बनाएर अघि बढ्ने भन्नुभएको थियो, कता गयो त्यो गुरु? त्यहाँ हामीले किबी फलाउने, त्यसपछि किसानलाई कहाँ लाने भनेर हामीले प्लान गरेका थियौँ। वास्तवमा वाइन गर्ने भनेर जग्गाहरू पनि लिएका थियौँ, वाइन फ्याक्ट्री गर्ने, भ्यालु एड गर्नु पर्यो नि। तपाईँ किबी काभ्रेमा फलेको किबी र सोलुमा फलेको चाहिँ किबी काठमाडौँमा आएर बेच्दै हो भने त हामीले कम्पिटिसन गर्न नसक्ने भयौँ। कि त प्रिमियम भ्यालु, प्रिमियम मूल्य हामीले पाउनु पर्यो, होइन रहेछ गुरु भने योजना भनेको हरेक तपाईँ हिसाबले। किबीको हकमा मात्रै कुरा गर्नुभएको थियो, गुरु योजनाको कुरा एक्ज्याक्टली कि समग्र विकासको लागि गुरु योजनाको कुरा गर्नुभएको थियो? होइन, मास्टर प्लान त हामीले एकीकृत विकासको लागि नै गरेका हौँ। शिक्षामा त्यहाँनिर यो तपाईँ गर्ने, सक्सेस हुन सक्नु भएन। शिक्षामा यो म गर्ने, गएँ अब रामशङ्करजीसँग गएँ, अब त्यहाँनिर तपाईँको पुरा भएन होइन त, त्यस्ता त्यसो भन्न पाउनुहुन्न। शिक्षामा यो गर्ने, स्वास्थ्यमा यो गर्ने भनेको त हामी त एकदमै एग्रिगेट रूपमा हामी त परिणाम निकाल्यौँ नि। त्यो त आयो, तपाईँले भनि नै सक्नुभयो नि कति महत्त्वपूर्ण काम गर्नुभयो र कति गर्न सक्नु भएन भन्ने कुरा त्यहाँनिर चाहिँ सकिएन भन्ने कुरा आयो। रामशङ्करजी, अब यो जलेश्वर महादेव मन्दिरको नाममा रहेको लगभग सबै जग्गा व्यक्तिको नाममा गएको भनेर तपाईँले नै स्वीकार गर्नुभएको थियो, त्यो खोजी गर्नुभयो या के भयो? होइन, त्यो व्यक्तिको नाममा गएको छ, मैले धेरै खोजी गरेँ। त्यसको लगत कट्टा यताउति केही पेपरहरू हेरिएको छैन। त्यहाँको बाबाहरूसँग, त्यहाँको पुराने त्यहाँ बसोबास गर्नुभएको मान्छेहरूसँग सोद्धा पनि त्यसको केही प्रमाण प्रुफ यो जलेश्वरनाथको नाममा यो जग्गा थियो, यो जग्गा कुनै व्यक्तिको नाममा गयो, त्यस्तै कुनै किसिमको तपाईँको प्रमाण साक्ष्यहरू तपाईँको फेला पार्न सकेन। हामी आफ्नो अमिन नै छ, हाम्रो नगरपालिकामा नियुक्त भएको छ, उहाँलाई पनि पुरा लगाएर तपाईँ खोज्नुहोस्, यसको के वस्तुस्थिति छ, पुरानो मान्छेहरूसँग सोध्नुहोस्। तर जति गर्दा पनि कुनै किसिमको साक्ष्य प्रमाणहरू हामीले पाएन। खोज्न सक्नु भएन कि खोज्न चाहनु भएन? एकपटक युवाहरू अनुसार बस्दा त म खोज्न सक्दिनँ भन्नुभएको थियो। होइन, त्यो त कसरी सुन्नुभएछ मलाई थाहा भएन तपाईँको। मैले त्यति बेला पनि भनेको थिएँ हामीसँग अमिन छ, त्यसको लागि त्यो कामको लागि स्पेसल अमिनको तपाईँको थाई दरबन्दीमा राखिएको छ अमिनलाई, र त्यो अमिनलाई हामीले हुन्छ नभेटिने नपाइने भन्ने पनि हुन्छ भने रेकर्ड हुँदैन, कहाँ गयो भन्ने कुरा रेकर्ड हुँदैन। जग्गा, मन्दिरको जग्गा अहिले मन्दिरको नाममा छैन, सार्वजनिक उसमा छैन, व्यक्तिकोतिर गयो अनि कहाँ गयो, कसले लग्यो भन्ने पनि थाहा हुँदैन भन्ने हुन्छ नि। होइन, त्यो त मन्दिरको नामबाट कसको नाममा गयो त्यो त देखाउनु पर्यो नि। मालपोतमा रेकर्ड छैन, मालपोतमा रेकर्ड छैन, छैन, नापीमा पनि रेकर्ड छैन। नगरपालिकामा भ्रष्टाचार भयो भनेर त उजुरी पर्यो त। अब भ्रष्टाचार भयो भनेर त भन्ने मान्छेले अब चुनावको बेला आएको छ, 4.5 सालसम्म कसैले भ्रष्टाचार भयो भनेर भनिरहेको थिएन। हजुर, अब चुनावको बेलामा त विपक्षीले भनिहाल्छ न। यो विपक्षीको थाप्लामा हाल्दैछ उम्कियो छ। होइन त ठिकै छ, भ्रष्टाचार गरेको भए त जेल थुनामा हुनु पर्थ्यो नि, किन मैले बाहिर तपाईँको इन्टरभ्यू दिइरहेको छु। अब यो चाहिँ जस्तो सङ्घमा त प्रतिपक्षी अनि पछि सरकार बाहिर रहेका दलहरूको बडो प्रतिस्पर्धा, असहयोग पनि देखिन्छ नि त होइन टटकारो रूपमा। स्थानीय सरकारहरूमा चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले जितेपछि तपाईँको हारेको दल, हारेको प्रतिनिधिहरूले सहयोग गर्ने, असहयोग गर्ने के हुन्छ?
अब नगरपालिकाभित्र जति पनि साथीहरू हुनुहुन्छ कार्यपालिका र नगरसभा मैले फुल्ली सपोर्ट पाएँ। हामी एक ढिक्का भएर काम गर्न सफल भयौँ। हामीले हाम्रो पार्टी हिजो चुनाव जे जस्तो पार्टीबाट जिते पनि हामीले अब 5 खालको विकासवादमा हामी एक भएर लाग्नुपर्छ भनेको भएर आजसम्म एउटा नोट अफ डिसेन्ट बिना एउटा चाहिँ बहिष्कार बिना आजको हामीले धेरै एचिभमेन्टहरू गरिसकेका छौँ। जस्तो खानेपानी आयोजना सहयोग भएन है, असोक भएन। त्यो निर्वाचित हुनुभएका 67 जना विभिन्न राजनीतिक दलबाट हुनुहुन्थ्यो, सबैको हामीले साथ र सहयोग पायौँ। हामीले एडिबीको यो जुन परियोजना खानेपानी चन्दा उठाएर उहाँले अघि भने जस्तै 12 करोड रुपियाँ चाहिँ नि सबै परिवारको राख्नुपर्ने थियो, विपन्नहरूले राख्न सक्नु भएन। म आफैले मेयर क्लब खोलेर 2-2 लाख रुपियाँ चाहिँ मैले पनि हालेर र अरूहरू सहकारीसँग मैले आफैले थिचेर खानेपानीको पाइसके। रामशङ्करजी तपाईँकोमा कस्तो भयो? तपाईँ त एउटा पार्टीबाट इलेक्टेड हुनुभयो होइन, अरूले कतिको सहयोग भयो अरू दलहरूबाट? होइन, हामीलाई कुनै पनि समस्या भएन। हाम्रो बोर्ड चलाउनु तपाईँको राम्रो रहेछ। हाम्रो बोर्ड कहिले पनि अल्पमत बहुमतको छैन। जुन पनि हाम्रो बोर्ड नगरसभा कार्यपालिकाको बैठक होस् या नगरसभा होस्, हाम्रो सर्वसहमतबाट भएको छ। कुनै कुरामा कहीँ विमति भएको छैन। नगर प्रहरीहरू राख्नु भएको छ होइन? नगर प्रहरीहरू राखिएको छ। किन चाहिएको हो त्यो? चाहिन्छ? त्यो त चाहिन्छ। गाडी किन्नुभयो तपाईँको लागि? हामी गाडी किनेको छैन अहिले। नगर प्रहरीले धेरै काम गरेको छ। तपाईँ बुझ्नुहोस्, नगर प्रहरीले हाम्रो धेरै काम गरेको छ। बाटोघाटो खुलाउने ठाउँमा, अलिकता विवाद भएको ठाउँमा गएर हाम्रो नगर प्रहरीले काम गरेको छ। मैले चाहिँ नगर प्रहरी आवश्यक छैन जस्तो लाग्यो मलाई। किनभने धेरै ठाउँमा चाहिँ के देखियो, मेयर साहबको गाडीको ढोका खोल्ने, स्याल्युट गर्ने, अगाडि पछाडि हिँड्ने मात्रै देखियो। र अहिले तत्काललाई चाहिँ आवश्यक छैन। त्यही पैसालाई हामीले कुलो बनाउन, नाली बनाउन, बाटो बनाउन। होइन, यसलाई चाहिँ यसरी मैले राखेँ, तर यसरी यो दायरामा राख्नुहुन्न, लिमिटेड गर्नुहुन्न होला जस्तो लाग्छ। किनभने 22वटा एकल अधिकार मध्येमा गाउँ नगर प्रहरी भनेको चाहिँ दोस्रो चाहिँ अधिकार हो हाम्रो होइन। सरकारको रूपमा हामीले चाहिँ स्थानीय तहलाई चाहिँ लाने भन्ने होइन, त्यसपछि चाहिँ असाध्यै लिमिटेड तरिकाले यसको परिभाषा दिनुहुन्न होला जस्तो लाग्छ। तपाईँको पहिलो क्वेसन चाहिँ एउटा यो प्रतिपक्षको कुरा छ नि, स्थानीय सरकारमा प्रतिपक्षको परिकल्पना गरिएको छैन। या प्रतिपक्षको बेन्च पनि हुँदैन त्यहाँ। त्यो हिसाबले त्यो चाहिँ प्रतिपक्षको भूमिका पनि हुँदैन। होइन, तपाईँलाई भित्र बसेर त्यो संयन्त्रमा बसेर असहयोग नगर्लान्, त्यो संरचना नहोला, तर बाहिरबाट त खुट्टा तान्दिने त प्रवृत्ति त तमाम हुन्छ नि। त्यो त मानवीय नेचर नै हो, परिवारमै पनि त्यस्तो हुन्छ, समाजमा त्यस्तो हुन्छ। तर सरकारको मैले चाहिँ त्यसको एउटा कन्सेप्टको थिमको कुरा अर्को कुरा चाहिँ नगर प्रहरीको कुरा तपाईँले त्यसरी डिफाइन गरिरहँदाखेरि सेवा सुविधामा अलिक बढी खर्च गरे जनप्रतिनिधिहरूले भन्ने कुरामा तपाईँले पनि गाडी किन्नुभयो सरकारकै पैसा खर्च गरेर कि आफ्नै गाडी चढ्नु भएको छ? मैजिल जस्तो के गर्नुभएको छ? गाडी हामीले 2 वर्षपछि किन्यौँ। त्यहाँको आवश्यकता जब हामीले ट्र्याक ओपन गरिसक्यौँ, त्यो चाहिँ व्यक्तिगत गाडी भन्दा पनि चाहिँ अफिसको प्रयोजनको लागि प्रयोग गर्ने गाडी हामीले प्रयोग गरेका हौँ त्यहाँ। भनेको तपाईँले छोडेपछि अर्को चढ्न पाउँछ भन्ने खालले। एक्ज्याक्टली। बाटो नखनिन्जेलसम्म हामीले बाटो प्रयोग गरेनौँ। हस्, अब म अन्तिममा रामशङ्करजी, अब फेरि चुनाव आयो नि त, अब पुग्यो कि फेरि उम्मेदवारी दिने? जनताको बादमा जान सक्ने वातावरण छ कि छैन? अब फेरि मलाई भोट दिनुहोस् भन्दै वातावरण त एकदम छ, एकदम ठोकुवा रूपमा छ। हामीले काम गरेको छु, हामीले जनताको विश्वास जितेको छु, हाम्रो आफ्नो नगरवासीको विश्वास जितेको छु। र पार्टीले यो डिसिजन गर्ने हो कि टिकट कसलाई दिने कसलाई नदिने। पार्टीले टिकट दियो भने तपाईँ दोहोरिन चाहनुहुन्छ? पार्टीले टिकट दिएमा दोहोरिन चाहनुहुन्छ, 100 हुनुहुन्छ? पार्टीले जे आदेश दिनुहुन्छ त्यो पार्टीको आदेश मान्ने हामी पार्टीको सिपाही हो। तपाईँको चाहना 1 सेकेन्डमा? एक कार्यकाल दोहोऱ्याउन चाहन्छु। तपाईँ? म दोहोऱ्याउँदिनँ। हस्, बसमा आइदिनु भयो, आफ्नो विचारहरू तपाईँले गरेका कामहरूको बारेमा पनि जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ तिनैजना गेस्टहरूलाई। धन्यवाद रामशङ्करजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। धेरै धेरै धन्यवाद।